पछाडि चाहिँ यत्रो पुच्छर हुने, अगाडि चाहिँ सानो टाउको हुने, जिउ चाहिँ पेट चाहिँ अलिक ठुलो हुने, तर उसले जाम बढी गर्ने क्या। ऊ अलिक टाढै बसेर हेरिरहन्छ, के गर्न अब मलाई एट्याक हान्ने त होइन तैँले भन्यो भने यसो यसो गर्छ, फेरि मनमन्दङ गर्छ होइन, हामी गढ लाइफ ड्यामेज भयो जाने भयो त्यसले, चिम्टाले हानेर लाइफ खतम ठगी गर्छ। स्वागत छ बाबा हजुरलाई, हजुरहरू सबैलाई, मिडिया पार्टीहरू, अब भाइहरू दाइहरू सबैलाई स्वागत छ होइन हजुर। अब मलाई हेरिरहनु भएका दर्शकबिनहरूलाई पनि देश विदेशदेखि सबैलाई मेरो तर्फबाट नमस्कार छ, जय होस्, वेलकम एभ्रीबडी। पछिल्लो समयमा भक्तजनको निकै घुइँचो लागेको छ हजुर, कस्तो प्रतिक्रिया पाउनुहुन्छ बाबा भक्तजनबाट, कस्तो कस्तो खालको भक्तजनहरू आउनुहुन्छ यहाँ, पेसेन्ट आउनुहुन्छ हजुरको? मेरो पेसेन्टहरू अब एकदम डेन्जरस डेन्जरसहरू आउँछ, जो अब मलाई नै खौला झैँ गरेर आउँछ होइन, र अब डेभिल्स क्याचहरू हुन्छ यिनीहरूमा, अब तपाईँको कुनै चाहिँ झैँ झाँक्रीहरूले चाहिँ उनीहरूलाई लगाइदिएको हुन्छ होइन। अब यस्तै धेरै पेसेन्टहरू आज 4-5 जना परे, त्यही भएर तपाईँ भाइहरूलाई मैले चाहिँ टाइम पनि दिन सकिनँ, अहिले चाहिँ म फ्री भएको भएर तपाईँहरूलाई मैले टाइम दिन पाएको हो, यसको लागि मलाई खुसी नै लागेको छ। र मेरो पेसेन्ट भनेको धेरै धेरै थरीको, धेरै धेरै अब त्यसको कुनै उनी छैन, अब हरेक सब्जेक्टको हरेक हरेक चिजहरू आइरह हुन्छ, अनि त्यही अनुसार म अब उनीहरूलाई मेडिटेसन के अरे अब सर्च गरेर उनीहरूको लागि मैले केही फाइदाजनक गरिदिन्छु, त्यही हो। विशेष गरी पेसेन्टले के भन्नुहुन्छ हजुरलाई? पेसेन्टले चाहिँ मलाई, बाबाजी तपाईँले गर्नुभएको राम्रो छ, बेस्ट, अब मलाई मनपर्छ, तपाईँहरूले एकदम सत्ता बाबा हुनुहुँदो रहेछ, तपाईँ राम्रै हुनुहुँदो रहेछ, तपाईँ पैसा पनि नलिने बाबा रहेछ, दे पनि चाहिँदैन भन्नुहुँदो रहेछ, तपाईँ राम्रो रहेछ, तपाईँको एकदम सोच विचार धेरै राम्रो, तपाईँ जस्तो बाबा भए पनि हामी जस्तोलाई दुःख हुँदैन भन्ने कुराहरू गर्छन्। कुन कुन ठाउँबाट आउनुभएको छ पेसेन्टहरू हजुर? अब यो म अब यस्तो छु, अब म हतपत मैले त्यो धेरै मान्छे अब मेरो पेसेन्टहरू भएको बेलामा मैले सोध्नु पनि अलिकति तपाईँ कहाँबाट आउनु भयो, तपाईँ कहाँबाट आउनु, त्यो टाइम मेरो लस्ट हुन्छ क्या, तपाईँ यहाँ बस्नुहोस् भन्यो उसलाई, हेऱ्यो है ल तपाईँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यस भने यस, नो भने उसलाई पठाइदिइहाल्छु, नत्र अरू डेन्जरलाई चाहिँ चाँडो उसलाई चाहिँ मैले चाहिँ अब तुरुन्त उसलाई चाहिँ सर्च गर्न सुरु गरेर औषधि मुलो गरिदिइहाल्छु, त्यही हो मेरो। तपाईँको लागि यहाँनिर के भन्छ शौचालयको लागि पनि निकै दुःख रहेछ हामीले देख्यौँ होइन हजुर, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? शौचालयको विषयमा म धेरै कुरा अब मलाई नै अप्ठ्यारो छ यहाँ आउने पेसेन्ट, मलाई भन्दा पनि म त एक्लो मान्छे झाडीतिर जाउँला नो प्रब्लम, तर मेरो आउने भक्तजनहरू जति पनि आउँछन् मन्दिरमा आउँछन् पूजा गर्नेदेखि लिएर, अब यहाँ विभिन्न रुद्री पनि कहिलेकाहीँ हुन्छन्, अब विभिन्न अरू बिरामीहरू पनि आउँछन्, अब कोही बिहान नुहाउनु आउँछन् उनीहरूलाई पनि यसो टोयलेट सोयलेटको व्यवस्था छैन, काहीँ च्यापिहाल्यो भने अप्ठ्यारो छ, ओपन हाउस छ जताततै ओपन ठाउँ प्लेसहरू छ अनि मुस्किल हुन्छ, अनि उनीहरूले चाहिँ सबैजनाले मिलेर चाहिँ अब मलाई ल बाबा तपाईँ यो टोयलेटको लागि निर्माण सुरु गर्नुहोस् भनेर केही डोनेसन अथवा केही भनौँ न गरेदेखि त हुन्थ्यो, अब मलाई फेरि त्यो डोनेसन माग्यो भन्ला भन्ने डरले मैले बोल्नै सकेको छैन कि अहिलेसम्म। अहिले यो बनिरहेको चाहिँ के हो तल बनिरहेको? यो चाहिँ अब अहिले चाहिँ हाम्रो यहाँ पिपलको चौतारो छ, अब यो बनाउन लागेको ताकि यहाँ पूजा हुन्छ, दिन दशा गर नवग्रह जस्तो बिरामीहरू आउँछन् यो पेसेन्टको लागि म यो बन्दैछ, यो अब यहाँ वाल घेर्ने हो, यो माटोहरू सबै तलतिर गयो, यहाँको अलिकति चाहिँ प्रब्लम आएछ, यतापट्टि पनि भस्किरहेछ देखिराख्नु भएको छ यता तलतिर पनि, अनि त्यस कारणले अब यहाँ ढुङ्गा ओछ्याएर अलि प्लास्टर स्लास्टर गऱ्यो भने आउने भक्तजनहरू यसो केही पूजाआजा विभिन्न श्राद्ध कर्महरू पनि हुन्छ यहाँ चाड अब तिथिमितिमा, अनि त्यस कारणले अब मैले यो सोध्दैछु, अब म बसेपछि त केही फाइदा गरिदिउँ कि भन्ने मेरो सोच, र जनतालाई पनि राम्रै होस् यहाँका भक्तजनहरू सबैलाई, किन यहाँका सुन्दर जलका भक्तजनहरू खुब प्रेमिलो छन् क्या, त्यही भएर मलाई यो ठाउँ चाहिँ बहुत इच्छा पनि छ, र मैले यो कर्महरू धेरै राम्रो राम्रो कर्म गरिदिउँ कि भन्ने सोच आइरहेको छ मेरो। तपाईँ यहाँ बस्नु थाल्नुभयो कति भयो? 20 वर्ष होला, 20-22 वर्ष भयो। त्योभन्दा अगाडि के गर्नु? म योभन्दा अगाडि ट्राभल गर्थेँ धेरै ठाउँमा, घुमी घुम्दा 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 यता अब जहाँ घुम्न गए पनि मेरो यही बिरामी मात्रै पर्ने हो, बिरामी बिरामी पर्ने हो, जताततै जहाँ गयो भने बाबुजी के गर्न जान्नुहुन्छ तपाईँले भने म यस्तो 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 गर्ने, कहाँबाट आउनुभयो यस्तो यस्तो, ल मेरो छोरालाई हेरिदिनु, मेरो छोरीलाई हेरिदिनु, मेरो बुढीलाई हेरिदिनु, मेरो बुढालाई हेरिदिनु, अब विभिन्न मेरो नाता दादालाई हेरिदिनुहोस्, यसो केही भएको छ कि हेर्नुहोस्, यस्तो यस्तो काम छ, यस्तो यस्तो हुन्छ, यस्तो छोप्छ या हुन्छ, अहिले पनि अब कहाँबाट टाढोबाट आउनु भएको पेसेन्ट रहेछ बिचरा उतातिर गएछ, कसले 5,000 ठग्दैछ भन्ने कुरा जस्तो कुरा लागेको थियो मलाई, म त अब त्यो बिजीमा थिएँ,
अब यहाँ आएपछि पेसेन्ट अहिले हाँसिरहेको छ, गाह्रो आनन्द छ, रमाइलो छ, नजिकै छन् मेरो ती पेसेन्ट। अब हामीले तपाईँहरूलाई फेसमा त देखाउनु कुरो भएन। यो सुन्दर जलको तपाईँ प्रायः जस्तो यो खोलातिर धेरै घुमिसक्नु भएको छ होइन? हजुर। यहाँनिर चाहिँ कस्तो कस्तो जीव जन्तुहरू भेट्नुभयो तपाईँले? अब अलिकति फरक खालको चिज भेट्नुभयो यहाँनिर? अब यहाँ यस्तो जस्तो कस्तो भन्ने यो त मैले भनेर त अब देखाउन सक्दिनँ, क्यामेरा युज पनि मैले गर्न पाइनँ। जस्तो एउटा प्रकारको लामो हुने क्या, पछाडि चाहिँ यत्रो पुच्छर हुने, अगाडि चाहिँ सानो टाउको हुने, जिउ चाहिँ पेट चाहिँ अलिक ठुलो हुने, तर उसले जाम्प बढी गर्ने क्या। ऊ अलिक टाढै बसेर हेरिरहन्छ, हेरिसकेपछि उसले एकछिन रुख चढ्छ, फेरि रुख चढेपछि रुखबाट ओर्लिन्छ, ओर्लेपछि एकातिर जान्छ त्यो क्या, कराउने त्यो घक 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 गर्छ बढी जस्तो, उसले एकदम साउन्डिङ डरलाग्दो निकाल्छ। एउटा त्यो भयो। अब कुनै टाइगर पनि देखिन्छ भने लियोपार्ड भने के अरे चितुवा, चितुवाहरू देखिन्छन् यहाँ बेला बेला मेरो यहाँतिर आइरहन्छ। उता माथि कुकुर खान्छ, चितुवालाई कुकुर मनपर्छ क्या, अनि त्यो कुकुर समात्न यही झ्याङ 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 भएर जान्छन्। अब यहाँ अब सिजन आउन लाग्यो, असार साउन महिनामा अब तपाईँको यहाँ यस्तो छिरबिरे हाँसहरू आउँछन्, जहाँ विदेशबाट उडेर यहाँ नुहाउन आउँछन् हो कि दर्शन गर्न आउँ त्यो त मलाई थाहा छैन, तर यहाँ तपाईँको सबै खोलाभरि नै हाँस हुन्छन्। अब अहिले सिङ कुखुरा पनि देख्न सक्नुहुन्छ होला, यतातिर छ, टार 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 गर्छ बेलुका भएपछि। अब विभिन्न सुगा चरा फिस्टा, अब चराको नाम पनि विभिन्न हुन्छ, फिस्टा, गौँथली, अब तपाईँ चिबे, अब तपाईँको राति हुकुचिलहरू विभिन्न होइन, विभिन्न लाटो कोसेरोहरू, अब हरेक कुराहरू, चमेरोहरू, अब तपाईँको अब किङफिसर धेरै जस्तो आउँछ खोलामा, माछा साछा अलिकति खानु पाउँछ क्या अरे, बिहान बिहान किङफिसर हेर्न पाइन्छ। अब कौवा सवा त त्यो माइनर कुरा भएर जहाँ पनि गइहाल्छ, तर विशेष विशेष चाहिँ चराहरू पनि राम्रो राम्रै आउँछन् यहाँ तपाईँको। कहिलेकाहीँ बदेल आइपुग्छ, कहिलेकाहीँ मृग आइपुग्छ, यतातिर घाँस सास कहाँ घाँस होइन, त्यो अब खेती भएपछि त्यहाँतिर छिर्छ क्या तिनीहरू, अर्काको खेत एट्याक गर्न आउँछ नि त, अब बाली रोपेको ठाउँमा खाना आउँछ क्या, त्यस्तै छ, अब यही देखिन्छ के। तपाईँले सर्पा पनि आउँछ यहाँ अत्याधिक मात्रामा भन्नुभएको थियो, सर्पासँग पनि कुरा गर्छु भन्ने खालको कुरा नि गर्नुभएको थियो? मेरो कोठामा आउँछ ऊ, त्यो बाँस झ्याङ पाल बाँसको यस्तो छ नि, त्यहाँबाट अब त्यो मुसा सामान आउँदो रहेछ। एक दिन त्यो अब मुसा मुसा सामान पाएन भने ऊ त्यो गुल्टमुटेर त्यहाँ बसिरहेको हुन्छ, मलाई त बाँस केही गर्दैन, कुनामा मेरो खुट्टातिर बसिरहेको हुन्छ। यहीँ तल सुत्दाखेरि पनि, अब यो ओपन ठाउँमा सुत्दाखेरि पनि यही भाँस झ्याङबाट सरर गएर मेरो खुट्टा मुनि सुतिरहेको हुन्थ्यो होइन। अब अहिले पनि आउँछ, अस्ति भर्खर यहाँको रै खाने एउटा कालो छ, उसलाई पिट्नु पनि भएन, मार्नु पनि भएन, हेर्दाखेरि त डेन्जर छ, यत्रो छ, फेरि यहाँको देख्नेहरूले त बाफ्री बाबा कसरी बस्नुहुन्छ तपाईँ भनेर भन्छ। अब उसलाई केही नगरे किन चलाउँछ होइन, मैले यसो सोध्छु, म दयालु छु नि त, म पनि लभली लायो होला क्या उसलाई सायद होइन, अब भर्याङ चढेर सुई सुई त्यो पालबाट छिर्छ क्या, अब म मस्त सुतिरहेको हुन्छु, त्यो खुट्टा निरि आएर बसिरहेको हुन्छ, त्यो मुसाको उसको वाच चाहिँ मुसा खाने, अनि बसिरहेको हुन्छ, कहिले झलस निन्द्र पनि यसो हेर्छु, टिलिल्लो टल्केको हुन्छ, बत्ती बालेर सुत्या हुन्छु हो, अनि यसो हेर्छु टिलिल्लो टल्केर चाहिँ ओहो यस्तो के गर्न हँ, अब मलाई एट्याक हान्ने त होइन तैँले भन्यो भने यसो यसो गर्छ, फेरि मनमन्दङ गर्छ होइन, बेला बेला जिब्रो सिब्रो निकाल्छ, कुरा चाहिँ उसले के गर्थ्यो मसँग, उसले इसारा गर्छ मलाई, अब मनमन्दङ गर्छ क्या, यसो यसो हेर्छ, अनि जिब्रो हल्लाउँछ, ए मलाई भेट्न आएछ त, ल जा अब भन्यो भने अब एकछिन कुर्छ क्या, अब मुसा सुसा आइहाल्यो भने त्यतैतिर दौडेर ऊ पालबाट बाहिर निक्लिन्छ। तपाईँ तर्सिनु? म किन तर्सिनु, मलाई तर्सिनु पर्ने आवश्यकतै छैन नि। तपाईँलाई ध्यान गरिरहँदा चाहिँ कुनै जीवजन्तुले तपाईँलाई एट्याक गरेको छ? मलाई एट्याक चाहिँ गरेको छैन, मेरो अगाडि पछाडिबाट चाहिँ गएको छ, जस्तो यहीँको अब ऊ माथि एक फेर म उहाँ तपाईँको यो जुन बोक्सिदभन्दा अलि माथि थियो, दुई तिन वर्ष अगाडि चाहिँ म त्यहाँ मेडिटेसनको लागि चाहिँ बोलबममा, अब यहाँ त रातमा बोलबम बहुत लाग्छ, साउन महिनामा विश्वका मान्छेहरू आउँछन् बोलबम पशुपतिमा जल चढाउनलाई, त्यहाँबाट जल लिएर। अब मैले के सोचेँ, यो क्राउड एरिया भयो, अब यहीँ पनि मान्छे प्याक हुने, अनि मैले मेरो ध्यान धर्म कर्म कुनै पेसेन्टको लागि मैले जानु पऱ्यो नि, भोलि मेरो पेसेन्ट त निको भएन, अब यसलाई कसरी निको पार्ने भन्ने, त्यो तरिकाले म मेडिटेसन आफ्नो मन्त्र बढाउन जान गएर त्यहाँ जाँदाखेरि अब ऊ त्यही ढुङ्गामा छ, म यहीँ मजाले जप गरिरहेको छु, उसले मलाई केही गरेन होइन, सुँग्न पनि सुँगेँ होइन, ऊ यसो हेरेर बसिरह्यो जस्तो होइन, अनि ऊ खुरुको ढुङ्गाबाट तल ओर्ले, कुनै स्नेकहरू आइरहेको हुन्छ, उसलाई हामी मतलब गर्दैन, कहिले मैले यताबाट पनि जान्थ्यो होइन माथिबाट, त्यस्तो गरी मेडिटेसन हामीले ऊ गर्दाखेरि ध्यान गर्दाखेरि अब यताबाट पनि जान्छ, कहिले खुट्टाबाट जान्छ, अब त्यो मतलब गर्दैनौँ उहाँ होइन, उसले चल नचलाएपछि उसले केही गर्दै गर्दैन क्या। तपाईँलाई तपाईँले चाहिँ यहाँनिर जङ्गलमा जडीबुटीको नि कुरा गर्नुभएको थियो होइन? हजुर। कुन कुन जडीबुटीले चाहिँ आँखालाई तेज पनि गर्छ भनेर देखाउनु भएको थियो, तपाईँ फेरि त्यसको केही समयपछि नमस्ते चस्मा लगाउनलाई मेडिकल पनि जानुभएको थियो, ए खास के हो त्यो चाहिँ कहाँ के हो भने, मेरो अब 58 वर्ष पुग्यो,
होइन अब मैले पहिला मेरो चाहिँ त्यस्तो हुनु नपर्ने खासमा अब धेरै घुमजाल गर्नु पऱ्यो तीर्थ हिमाल एरियाहरू गयो अब मैले चस्मा नलाइकन यसो ऐना स्टेट हेरेँ आइसरलाई सेतो हिउँलाई त्यसले गर्दाखेरि मेरो अलिकति सानो खालको एउटा चाहिँ भनौँ न सानो नभन्दा सानो जुन .com दिए हुन्छ नि सानो पत्रिका त्यस्तो चाहिँ अलिकति यसो न्युरेरी हेर्नुपर्ने भयो क्या अब मलाई स्टेज हेर्नु मन लाग्यो होइन अलि टाढैबाट हेर्नु मन लाग्यो अब नजिक ल्याएर हेर्दाखेरि अलिक फुलिने भयो क्या ल यसको लागि गक चाहिन्छ अब यसको लागि ट्राई गरिहाल आइग्लास भन्ने भयो होइन अब मैले यसो सोचेँ अनि एउटा भाइ हुनुहुन्थ्यो के मिडियाको भाइ हो त्यो त बिर्सियो मैले एकदम राम्रो चस्मा लाउँथेँ त्यो भाइले के मिडिया हो मलाई नि थाहा छैन हिजो आउनु भएको थियो त्यो भाइ अनि उहाँ भाइले ल बाबा मेरो जाउँ यसो चेक गर्ने म पुऱ्याइदिन्छु हजुरलाई यहाँ उहाँ भने राम्रै चेक भयो राम्रै भयो तर अब डक्टरले पनि गुड पर्सेन्ट रहेछ तपाईँको आइज जब यो आँखामा के हो राख्दैन आइज ट्रेकरहरू क्या त्यस्तो राख्दाखेरि आँसु सर आयो मेरो होइन गुड रहेछ बाबा मसिन अचेर मात्रै हुन्छ टाढा यो चस्मा प्रयोग गर्नु पर्दैन अब होइन आफ्टर तपाईँलाई प्रब्लमै पऱ्यो भने 6 महिना पछि तपाईँ आउनु सक्नुहुन्छ भनेर भन्यो अनि ओके थ्याङ्क यू भन्यो मेरो बालमा हिँड्ने तर त्यही मलाई चस्मा अहिले लगाएको छैन मैले जस कुनै मसिना अक्षरहरू चाहिँ मैले फास्ट पढ्नु पऱ्यो भनेदेखि चाहिँ मलाई त्यसको कुनै त्यसको लागि चाहिँ मैले चस्मा लगाएको हो खास चस्मा चाहिँ ल्याउनु भयो त्यहाँबाट होइन ल्याएँ तपाईँले अब कुनै सिजनमा अब यसको लागि मैले अब भर्खर त आफ्नो यो भयो कलेक्सन गर्न पाएको छैन अब पेसेन्टको लागि पनि मैले दिनै धुप बाल्नुपर्छ एक ठाउँमा बसिरहनुपर्छ हो सबै मान्छेको मात्रै थोपडा आउने भयो मेरो अगाडि होइन अब टन्न बस्या हुन्छन् अब मैले बिहान त अब यसो अरू बेलामा फ्री टाइममा म यसो घाँसमा हिँड्छु हो अब मेरो आफ्नो जडीबुटी छ यहाँ त्यहाँ एउटा हरियो प्लान्ट छ त्यसरी टिपेर सागहरू खान्छु म होइन बुलुन बुलुन भन्छ त्यसलाई बुलुन साग सोप जस्तो अस्ति मैले एउटा टिभीमा पनि देखाएको थिएँ त्यो अहिले त्यसको सिजन सिद्धियो अब यो सिम सागहरू पनि अहिले मानवले धेरै चाहिँ काटकुट गरेर खाइदिइसक्यो सिस्नो पनि मेरो यतातिर सबै टिपेर खाइदिन्छन् अब मलाई भन्या बेला केही हुँदैन तनाव चाहिँ यही छ क्या मलाई अब त्यसको लागि चाहिँ मेरो खासै वास्तविक आँखा प्रब्लम चाहिँ छैन मसिनो अक्षर दियोस् अहिलेसम्म बिरामी भएर औषधी खानु भएको छैन मैले औषधी चाहिँ खाएको छैन मेडिकल्ली औषधी चाहिँ खानु छैन हजुर जडीबुटी नै खाइरहनु जडीबुटी पनि त्यति खाँदिनँ म ज्वरो आयो भने ऊ त्यो तितो ल्याउँछु अनि कुटेर सट्टा खाइदिन्छु अनि सुत्दिन्छु अब भोलि बिहान फ्रेस भइहाल्छु म केही अब औषधी किन खानु र बेकार हो नि औषधी खानु भनेको चाहिँ एउटा डक्टरी मेडिकलमा पनि एक सेट पावर औषधीहरू हुँदैन जुन अब लाइफ ड्यामेज भएको औषधीहरू हुन्छन् अहिले जस्तो एउटा पेसेन्ट गयो भने उसलाई हजार औषधी लेखिदिन्छ हरेक कुराहरू छन् यसमा डुप्लिकेटहरू क्या त्यही भएर अनि मैले यसो विचार गर्छु अलिकति ज्वरो आएँ केही भयो भने छोडे जानु हुँदैन फेरि अब एक दिन मलाई दुई दिन टाउको दुख्यो किन दुख्यो चाहिँ गर्मीले दुख्यो होइन मैले यसो सोधेँ गर्मीले दुख्या भने फेरि एउटा जडीबुटी ल्याएर कप्पा खाएँ सुति ठिक भइहाल्यो अब म हस्पिटल गएँ अब एक फाइल औषधी ल्याइदिन्थ्यो सिद्धियो त्यो त लस्ट हुन्छ अहिले त सबै अब मेडिकलतिर पनि औषधी मात्रै प्रेस गर्छ क्या मान्छेलाई जब जुन दुईवटा मात्रै खानुपर्ने औषधीमा त तपाईँको 50 औषधी खानुपर्छ अनि त्यो औषधी खाएर भित्र गएर जाम हुन्छ क्या त्यो त्यसले फेरि अर्को रोग स्टार्टिङ गर्न सुरु गर्छ क्या त्यस कारण मेडिसिन पनि धेरै प्रयोग गर्नु पनि उचित लाग्दैन कि र गर्नु पनि ठिक होइन जस्तो मलाई लाग्छ स्वास्थ्य शिक्षामा पनि व्यापारीकरण भए जस्तो देखियो यो त 100% छ यो त सयमा सय नै छ एउटा मान्छे टाउको दुखेर गयो भने तेरो यहाँ जान्नुपर्छ उता जान्नुपर्छ यता जान्नुपर्छ उता जान्नुपर्छ ब्लड जान्नुपर्छ स्पेसलिस्ट डक्टरलाई डक्टर जान्नुपर्छ यसो हेर तिमीलाई टाउको दुख्यो कहाँ भने यसो टक्क हेरेर थाहा पाउँछ पुरानो डक्टरहरूले त यसो हेरेर थाहा भने मलाई टाउको दुखी डर छ भने कहिलेदेखि भने 5 दिन भइसक्यो स्टप छैन ल ठिक छ यो खाता ठ्याक्क त्यो औषधि दिनभित्रै ब्लक भइहाल्थ्यो अब अहिले किनभने अब व्यापारको समय छ अब डक्टरीहरू पनि त धेरै पैसा खर्च गरेर पढेको हुन्छन् उनीहरू होइन त्यो पैसा त उठाउनै पऱ्यो लाखौँ लाख 50 लाख खर्च गरेर डक्टर बनाए हुन्छ उनीहरू कोही मेडिकल डक्टर कोही सिजर डक्टर कोही के डक्टर होइन हरेक कुराहरू छन् के यसमा डक्टरको पनि पार्ट्स हुन्छन् अब त्यो सबैले सोच अब सोच्ने क्या मान्छेलाई एउटा बिरामी गएको छ भने अब उसलाई ल्याबले खान्छ उता ब्लड टेस्ट युरिन टेस्ट स्टुल टेस्ट अब अर्कोतिर गएर स्किन टेस्ट अर्कोतिर अब के टेस्ट हेर्छ अब त्यो भनेर कुरै गरेर थाहा छैन यत्रो बिल हुन्छ यत्रो फाइल हुन्छ ल कामै छैन मान्छे यसरी राइट टु वान यसलाई मेडिसिन एउटा भए पुग्छ भन्ने हिसाबले दिनु पुग्नु भयो क्या जनतालाई त्यसलाई भन्छ डक्टर्स जस्तो म कस्तो छु मेरो पेसेन्ट डेन्जर आउँछ ऊ मेरो पेसेन्ट उसको हस्पिटलमा गयो भने त उसले कन्ट्रोलै गर्नु सक्दैन मेरो पेसेन्टलाई त उसले औषधी खुवाउनु पर्छ तर म औषधी खुवाउनु होला हेर्नु तपाईँले देखिरहनु भएको छ
तन्त्र मन्त्र बाहेक तपाईँले आयुर्वेदिक औषधि पनि दिनुहुन्छ? दिन्छु, म आयुर्वेदिक पनि दिन्छु, परे बेला म मेडिसिन पनि दिन्छु। कस्तो कस्तो औषधि चाहिँ दिनुहुन्छ खास गरी त्यो बताइदिनु? अब जस्तो तपाईँको कुनै मान्छेलाई अब छाती दुखिरहेछ, खोकिरहेछ, अब नाक पिनास भयो होइन, जस्तो उसको आँखामा यो फुलहरू जस्तो एउटा सेतो आउँछ क्या, त्यो उसको भयो, जस्तो भित्र कान पाक्यो होइन, निकै नहुने, डक्टर गएर पनि नहुने भन्ने कति भक्त अर्का आएछन् म कहाँ, होइन, कोही कोही अब यो छालाहरू चाहिँ चेन्ज हुने हुन्छ नि, जस्तो पाप्राहरू जाने, विभिन्न जस्तो डन्डी फोर पिम्पल्स, अब मेनी मेनी अब जिब्रामा खटिरा भएको, अब तपाईँको अब कुनै गुप्ताङ्गमा घाउहरू आएका हुन्छन्, यस्तै कुराहरू चाहिँ मैले चाहिँ अब हरेक कुरा, कहिले बाबा मलाई पेटै दुखी मात्रै रहन्छ कि डक्टर गएन भने पहिले मैले सोध्छु, पहिला डक्टरलाई नै मैले प्रायोरिटी दिन्छु क्या, किनभने यो जमाना साइन्सको छ, अनि मैले के सोध्छु भने तिमी पहिला डक्टरको जाऊ, अनि डक्टर म गएर आइसक्यो डक्टरमा केही देखाउँदैन बाबाजी, यहाँ मलाई यहाँ पेन भइरहेछ सधैँ, अन्त के भने यसो सोध्छु ल हेरौँ के छ, लागु भएको छ भने ठिकै छ, लागु भएको छैन भने एउटा जडीबुटी यो दुई तिन दिन खाऊ त भनेपछि ठिक ठिक भयो, ठिक भयो बाबा ग्रेट दिन्छ, उसले आएर मलाई डोनेसन अलिअलि चिया यही त हो नि लाइफ हुने, 20,00,000 रुपियाँ 20,000 रुपियाँ त कसले दिने, त्यही त हो नि। आज चाहिँ अलिकति सिरियस बिरामी पनि आएको भन्ने सुन्नमा आएको छ होइन? हजुर, एकदम हतोत्साहित भएर होइन, हजुर मर्छु झुन्डेर मर्छु भन्ने खालको बिरामी आउनु भएको थियो होइन, त्यो थोरै बताइदिनु न। उहाँ चाहिँ अब यो टाढै हाम्रो काठमाडौँबाट बाहिरबाट आउनुभएको रहेछ, उहाँ सायद एजुकेसन कुनै अफिससँग जस्तो हेल्थ सम्बन्धी नै पढिरहनु भएको रहेछ, साइन्सै पढ्नुभएको रहेछ हेल्थ सम्बन्धी, अब उहाँ चाहिँ अब यस्तो स्टाफै नर्स जस्तो पढिरहनु भएको रहेछ क्या, अनि उहाँलाई चाहिँ त्यस्तो भएछ, तर त्यो के भयो त भनेदेखि उनलाई चाहिँ कुनै व्यक्तिले अब एट्र्याक्सन्स भनौँ न, आफूतिर एट्र्याक्सन्स गर्नुको लागि चाहिँ त्यो औषधि खुवाइयो, त्यहाँदेखि फुकेको कुनै झाँक्रीबाट चाहिँ नराम्रो खालको ब्ल्याक म्याजिकहरू लाग्दैछ, उसले अब म उसले चाहिँ आफै भन्यो के गर म झुन्डेर मर्छु आयो आयो भन्ने, म यस्तो हुन्छु भने फेन्ट भइहाल्ने होइन, त्यस्तो भयो त्यहाँबाट धेरैवटा ट्याक्सी स्याक्सी ल्याएछन् बिचरा होइन, अब यस्तै कुन चाहिँ माताले 5,000 पनि लिइदियो अरे भन्ने कुरा पनि यहाँ मलाई हल्ला कानमा आयो, अब मैले त देखेको छैन म यहीँ छु, अब मैले गए पुगेको 10 मिनट्स, अब त्यत्रो दिनभरि लाएर आएको बिरामी होइन, मिनट मिनटमा ऊ भइरहने मान्छे, अब 10 मिनट्स अहिले रिल्याक्स छ, आनन्द हाँसिरहेको छ, मेरै मोबाइलमा उसैको मोबाइलमा मेरो खिच्दैछ अहिले उसले पनि होइन, त्यस्तै छ त्यहीँभित्र बस सिक्दियो अनि त्यस्तै छ हजुरको होइन, अब लाइफ भनेको यस्तै रहेछ मान्छेमा, तपाईँहरू पनि बच्नुहोस्, कतै पैसा सैसा धेरै कमाउनु भयो भने होइन अर्कोलाई जेलासोला लगेर लगाइदियो भनिदिएला, अब अर्को आजभोलिको जमाना हिलिङ पनि छ, हिलिङ नभए त हुँदै हुँदैन संसार, पहिलादेखि बाउ आजदेखि चले, तर अहिले फ्र्याक्चर भएको अब त्यसलाई अपरेसन गर्नुपर्ने विभिन्न किसिमको त अब डक्टर कहाँ लानु पनि पर्छ, इमर्जेन्सी केसहरू पनि हुन्छन्, त्यही हो अब के भनौँ। जस्तै बाबा मैले एउटा क्वेसन फेरि जोड्न चाहेँ, जुन आज तपाईँको पेसेन्ट आउनु भएको छ हजुर, उहाँले अर्को ठाउँ गएर जुन 5,000 रुपियाँ ठगे भन्नुभएको छ हजुर, सुन्नेमा आएको छ हजुर, जस्तै सयौँ भक्तहरू पनि यसरी ठगिँदै आएका छन् हजुर, यसरी ठग्ने भक्तहरूलाई उहाँहरू जस्तो या बाबा होला नि या माता होला नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब मेरो अगाडि पऱ्यो भने त्यो लाइफ खत्तम, त्यसको लाइफ ड्यामेज भयो जाने भयो, त्यसले चिम्टाले हानेर लाइफ खत्तम, ठगी गर्छस् ग्यारेन्टी काम गर, तैँले कुनै पनि मान्छेलाई त हिलिङ होस् गड सम्बन्धी काम गर्ने मान्छे, हामी गड हो सेकेन्ड गड, हामी के गर्न बसेको मान्छेलाई कल्याण गर्न बसेको, म कुनै डक्टर छैन, पैसा तुरुन्तै बिल काट्ने यहाँ गर्ने उहाँ गर्ने त्यो होइन, द्याट चिटिङ, त त्यो होस् त्यो होस्, म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकु, म भगवान्सँग दैविक शक्ति दिन्छु अनि उसलाई गर्छु, कुनै पैसा सैसा माग्दिनँ, पैसा दिन लाग्नु भयो तिमीलाई निको भएपछि आ देऊ, निको छ तिम्रो इच्छा छ भने तिमीलाई पहिला राम्रो हुनु पऱ्यो, तिमी खुसी हुनु पऱ्यो, तिमीलाई राम्रो स्वास्थ्य भइसकेपछि मात्रै म तिमीले मलाई दिएको मलाई फाप्छ भने म लिनु पनि लिन्न, तरै पनि करैले